आजको यस्तो मौसम छ पुरा हिजो रातभरि पानी परेर आज चाहिँ यस्तो बादल भएर बसिरहेछ। अनि आज त खोइ आज राति त पानी पर्दैन, अब भोलि मात्र भोलि पर्सि छ भन्दै थियो पानी। यस्तै छ आजकलको यताको दृश्य, मौसम यस्तो हो। बादलभित्र बसिरहेछौँ। यस्तै मौसम यस्तै खालको छ। आज त आजकल मौसम यस्तै खालको छ भनेको अहिले त अँध्यारो भइसक्यो। आकि खिचेको फोटो हो यो। आजको बादल यस्तो टन्न बसिरहेछ। यस्तो देख्छ बाटोहरू यस्तो हो।